दसैँ मनाउन अहिले घर फर्कनेको लर्को छ देशका हरेक जसो बस पार्कमा यात्रु र बसको चाप छ चा। तर यात्रुले सहजै टिकट पाउन सकिरहेका छैनन् पाउनेले पनि सरकारले तोकेभन्दा बढी भाडा तिर्नु परेको छ व्यवसायीले आफू खुसी शत प्रतिशतसम्म बढी भाडा लिए पनि सरकारले नियमनमा बेवास्ता गरेको छ सरकारले काठमाडौँदेखि बाँकेको कोहलपुरसम्मको बस भाडा पन्ध्र सय बाइस रुपियाँ तोकेको छ तर यी यात्रुले त्यति रकममा टिकट पाएनन् काउन्टरमा बसेका कर्मचारीले टिकट सकियो भने मयूर यातायातले कोहलपुर लाने भयो तर भाडा तिन हजारदेखि पैँतिस सय रुपियाँ व्यवसायीले टिकट सकिएको देखाएर यात्रुसँग जथाभावी रूपमा भाडा उठाइरहेका छन् कोलपुर पर्ने तर टिकट नपाएपछि हामी त्यो बाहिरको एक्स्ट्रा गाडी हुन्छ नि मयूर यातायातमा हामी गएर त्यो पनि महँगो भाडा तिरेर जानुपर्ने बाध्यता भयो भाडा त तिन हजार पैँतिस सय रुपियाँ लिइरहन उभिएर त्यो पनि बसान छैन अब त्यत्रो भाडा छ त्यो कमसेकम सत्ताइस अट्ठाइस घन्टाको यात्रा गर्नुपर्छ हामीले अहिले बस्यो भने हामी भोलि साँझसम्म यात्रा गर्छौँ लामो यात्रा पहिलाको दुई हजार थियो सत्र सय अठार सय अनि तपाईँको डिलक्सको पन्ध्र सय रुपियाँ थियो अनि एसीको पच्चिस दुई हजार रुपियाँ अहिले अब तिन हजारभन्दा पनि बढी तिर्नु पर्यो भाडा त पहिलाभन्दा अहिले अब यो टाइममा त बढाएकै हुन्छ पहिलाभन्दा नर्मल्ली अरू बेला सात आठ सयमा गइन्थ्यो भने अहिले हजार बाह्र सय परिहाल्छ व्यवसायले बढी भाडा उठाएको कोहलपुर जाने यात्रुसँग मात्र होइन अन्य गन्तव्यमा जाने यात्रुले पनि व्यवसायीले भने अनुसारको भाडा तिरिरहेका छन् काठमाडौँ जनकपुरको भाडा नौ सय भए पनि व्यवसायीले तेह्र सय दरले टिकट बेचेका छन् दसैँ मनाउन घर फर्किनेको लर्कोलाई व्यवसायीले कमाउने अवसरका रूपमा लिएका छन् उनीहरूले बढी भाडा लिनुको औचित्य पुष्टि गर्न बस थपेको बहानाबाजी गरेका छन् जसको चाहिँ पहुँच छ त्यसले चाहिँ पहिले नै बुकिङ गरिसकेको हुने रहेछ क्या त्यसपछि हामीले टिकट नै नपाउने अवस्था भइरहेको छ अहिले अब तपाईँ हेर्नु हेर्नुहुन्छ भने यहाँ दस पार्क बिता यस्तो लाम लागेका छन् ठ्याक्क काउन्टरमा जान्छन् दस बाह्रवटा टिकट बिक्री हुन्छ चा। त्यसपछि चाहिँ बन्द गरिदिन्छ काउन्टरमा चाहिँ टिकट सिद्धियो भनिरहेको छ भने अरू बाहिरतिर सोद्धाखेरि चाहिँ तपाईँहरू चालिस एकचालिसजना को चाहिँ त्यति हजारका दरले पैसा उठाउनुहोस् र अनि गाडी बुक गरेर चाहिँ तपाईँहरूलाई हामी छोडिदिन्छौँ भनेर बाहिर गाडीहरू लागिरहेको देखिन्छ अनि अब काउन्टरको भन्दा पैसा तिरेर सिर्जना भयो अहिले सार्वजनिक यातायातमा रुट अनुमति चाहिँदैन जुनसुकै रुटमा चल्ने बस जुनसुकै गन्तव्यमा जान पाउँछन् यातायात व्यवस्था विभागले दसैँका लागि रुट पर्मिट खुला गरेको छ यस्तो बेला प्रतिस्पर्धा भएर भाडा झन सस्तो हुनुपर्ने हो हु। तर व्यवसायीबीच टिकट सकिसकेको र नयाँ बस थपेको बहानामा कसले बढी भाडा उठाउने भन्ने प्रतिस्पर्धा चलेको छ यो प्रतिस्पर्धामा सरकारको उपस्थिति कहीँ देखिँदैन न कुन गन्तव्यको भाडा कति हो भनेर यात्रुले देख्ने गरी सूचना राखिएको छ न त यात्रुको टिकट जाँच गरेर दोषी व्यवसायीलाई कारवाहीको दायरामा ल्याइएको छ क्यामेरामा योगेश लामाका साथ अमृत केसीको रिपोर्ट